हाम्रो केटाहरूले आज टुर्नामेन्ट रहेछ लिएर हाम्रै टोलको केटाहरू त्यही काटेको खिच्नै पाएन है सो कति टिम थियो भाइ 4 टिम दाइ आफ्नै टोलको है 4 टिमको अनि जस खसीबाजी खेलाएर रहेछ यहाँ जस आज त्यही भएर सबै यहाँ खसीको हाम्रो बगैँचा ग्याङको डम्फु ग्याङको खसी पार्टी हुँदैछ होइन अनि म्यान अफ द म्याच चाहिँ भाइ भनेर सुनेको थिएँ आज है किपर खतरा बस्छ भन्ने मासुको मिठोमा यस्तो मात्र मिठो नै पहिला रे मिठो दिदी मेरो बडको हैन रहेछ जान्नु नि दिदी त्यत्रो हामी त बानी अहिले खै यहाँ छ हजुर अब त्यो मेन भुडी मात्रै बाँकी छ कम महँगो छ त भाइ खसीको मासु यार मलाई किनेर खानु पर्यो नि 1300 1400 बाबा लान्छ धान चाहिँ कसले ढालेको भाइ ए तैँले हो हो र त्यही खिच्न चाहिँ आउनु पर्यो होइन भ्याएन कि हाम्रै टोलको हो डम्फु के त्यही हो र मेस गर्नु हुँदैन भुटानमा लागेको हुन्थ्यो All out to पहिला बच्चा महिला मैले रुमाल भन्दैछु रक्ति लाने होइन है अहिले पठाइदिन्छु नि त बाटा पठाइ त्यहाँ मोल्नु पर्छ त्यो रक्ति अलि अनि भाइ तैँले कति सर्न छिनाइस् त नि एक सर्नु हो के अरे खुकुरी कि कटिले खुकुरीले र देखा त भिडियो कस्तो कति केजी जति होला दिपेश दाइ कति ग्यास बढी छ होला के हो यार त्यो दाइ हामीले आज होइन दसैँ कप खेलेको खसीबाजी होइन दाइ त्यसको अब खुट्टा टाउको दाइ 4वटा खुट्टा एउटा टाउको सुप बनाउने ए सुरेन दाइलाई होइन खास अनि हाम्रो सुरेन दाइको के भारी सुनाइदिनु हाम्रो सुरेन दाइको खुसीको खबर सुनेको छ ताजा होइन जस हाम्रो सुरेन दाइले जुनियर सुरेन दाइ निकाल्न आँट्नु भएको छ लक्ष्मी ए के फिक्स गोल भयो ए सही जित्ने टिममा चाहिँ हाम्रो को थियो र को केटाहरू यता हेर्नु अनि अरू के अरे यो उयो थियो लोपेसले गोल हानेर जिता यार ए गोलको कति गोल भयो गोल अब 2-1 भयो 2-1 भयो है के लास्टमा हाने क्या मैले कप्तानलाई फोन गर्दा त 2-3 मिनट बाँकी छ कति लास्टमा हाने केटाहरूले यसो टाइम पनि बढाएछ राम्रै भयो रमाइलो भयो यो खास यसको कन्सेप्ट चाहिँ खास अब खेल्न पनि होस् एउटा टुर्नामेन्ट जस्तो हुन्छ अनि रमाइलो होइन खाने त त्यो पैसा सबले हाल्ने नि खानै पाएन होइन सबैको लागि राम्रै भयो नि सही प्लान गरे
यस्तो के पाइप भने पाइप भने थाहा बोतल त भर्दै छ दाइन सय टुनामुना दिइरहेछ होइन यो त 2 बजी निस्कल्टी राति यत्रो पाक्दै त म त डिनर खानै लाग्दिन यस्ता ओ मन्दा आयो यहाँ छुट्टै भइरहेछ मिठो भइरहेछ बजो बजो
लाऊ कि नलाऊ सुख जाने पिराती साँझ परेपछि निरैलाई याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन म के गरौँ तिमी बिना तिमी नजिक आऊ न